नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल राजकुमार घलेमा। Why people start a network marketing business? मान्छेहरु डाइरेक्ट सेलिङ व्यवसाय किन सुरु गर्छन् त? यी धेरै व्यक्तिहरुले यो प्रश्न मलाई सोध्नुहुन्छ र मसँग सटिक एन्सर हुने गर्छ कि कुनै पनि व्यक्तिले यदि जिन्दगीमा केही न केही गर्छ भने त्यसपछि बस दुईवटा रिजन हुन्छ। पहिलो रिजन हो, पहिलो मोटिभ हो कि ऊ जिन्दगीबाट के हटाउन चाहन्छ त अथवा कुन समस्याबाट मुक्ति पाउन चाहन्छ त। What pain he want to avoid? ऊ आफ्नो जिन्दगीमा कुन समस्याबाट टाढा जान चाहन्छ त, पहिलो मोटिभ। र सेकेन्ड मोटिभ, ऊ आफ्नो जिन्दगीमा के चाहन्छ त। यसलाई अझै सठिक भाषामा भन्ने हो भने मान्छेको नीड र वान्ट्सको कारणले गर्दा मात्रै कुनै पनि व्यक्तिले जिन्दगीमा केही न केही गरिराखेको हुन्छ। यदि केही न केही गरेको छ भने त्यसको पछाडिको मोटिभ भनेको उसको आवश्यकता र उसको चाहना। यो वरिपरि नै हाम्रो आफ्नो दैनिक दिनचर्या अथवा हामीले गरिने कामहरू घुमिराखेका हुन्छन् कि हाम्रो आफ्नो आवश्यकता र हाम्रो आफ्नो चाहना। यसैगरी डाइरेक्ट सेलिङ व्यवसाय सुरु गर्नु पछाडिको पनि व्यक्तिहरुमा आफ्नै मोटिभ हुन्छन्, आफ्नै कारण हुन्छन् र यो रिसर्चले देखाएको छ कि विशेषतः 10 वटा कारण छन् जसको कारणले मान्छेहरु डाइरेक्ट सेलिङ व्यवसाय अथवा नेटवर्क मार्केटिङ बिजनेस सुरु गर्छन्। यो व्यवसाय स्टार्ट गर्नुको नम्बर 1 प्राइमरी मोटिभेसन फ्याक्टर रहेको छ एक्स्ट्रा इन्कम, अतिरिक्त आय। विशेषतः यो व्यवसाय एज अ पार्ट टाइम सुरु गर्ने गरिन्छ। पछि लामो समयपछि यसलाई फुल टाइम बनाइन्छ, तर स्टार्टिङमा यो बिजनेस सुरु गर्ने बेलामा हामीले आफ्नो डे टु डे लाइफमा केही पनि कुरालाई छोड्नु पर्ने हुँदैन। चाहे तपाई जब गर्नुस्, बिजनेस गर्नुस्, स्टुडेन्ट लाइफ जिउनुस्, केही पनि गर्नुस्, त्यो गर्दा गर्दै बाँचेको सानो समयलाई यो बिजनेसमा इन्भल्भ गरेर हामीले एक्स्ट्रा इन्कम कमाउने बाटो यो बिजनेसमा छ। त्यही भएर धेरै जसा व्यक्तिहरू यो बिजनेस सुरु गर्नुको पछाडिको नम्बर 1 रिजन इज अ एक्स्ट्रा इन्कम व्हिच इज कल्ड अतिरिक्त आय। यो बिजनेस सुरु गर्नु पछाडिको दोस्रो रिजन हो आर्थिक स्वतन्त्रता, अ फाइनान्शियल फ्रीडम। धेरै जसा मान्छेहरू जिन्दगीमा आर्थिक स्वतन्त्रता पाउन चाहन्छन्। धेरै भन्दा पनि सबै मान्छेहरू जिन्दगीमा आर्थिक स्वतन्त्रता पाउन चाहन्छन्, तर जम्मी 5 देखि 10% मान्छेहरूले आर्थिक स्वतन्त्रता पाउँछन्। यो रिसर्चले बताएको कुरा हो। हामी सबैको चाहना त फाइनान्शियल फ्रीडम हुने नै हो, तर हामीले आफूले गर्दै आइएको डे टु डे जब अथवा हाम्रो जुन एक्टिभिटिजले हामीलाई त्यो अवस्थामा पुर्याउन सक्दैन। र एउटा उमेरसम्म जब गरिसकेपछि अथवा केही न केही बिजनेस व्यवसाय गरिसकेपछि मान्छेमा त्यो खालको सेन्स आउन सुरु गर्छ कि यो बाटो त हुनेवाला छैन भनेर। त्यसपछि मान्छेहरू अप्सन हेर्ने गर्छन् र यो व्यवसाय सुरु गर्छन् कि यो व्यवसायले हामीलाई फाइनान्शियल फ्रीडमको अवस्थामा बनाउँछ। यदि तपाईँ स्टुडेन्ट लाइफमा हुनुहुन्छ, तपाईँ आफ्नो जिन्दगीको अर्ली एजमा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो धेरै महत्त्वपूर्ण छ, किनकि डाइरेक्ट सेलिङ अथवा नेटवर्क मार्केटिङले हामीलाई फाइनान्शियल फ्रीडमको अवस्थामा पुर्याउँछ। त्यो भएर यो भनेको धेरै जसा मान्छेहरूको कारण हो कि डाइरेक्ट सेलिङ गर्नु पछाडि। तेस्रो कारण स्वास्थ्य जीवनशैली। हरेक व्यक्ति चाहन्छ कि आफ्नो जीवनशैली हामी स्वस्थ रहौं, आफू स्वस्थ भएर बाँच्न पाइयोस्, हाम्रो परिवारलाई स्वास्थ्य होस्। हामीले बचपनमा पढेर आएका छौं र सुनेर पनि आएका छौं कि हेल्थ इज वेल्थ भन्दै। स्वास्थ्य भनेकै धन हो भनेर। तर वास्तवमै हामी कति व्यक्तिहरूले स्वास्थ्यलाई महत्त्व दिएका छौं त, किनकि डाइरेक्ट सेलिङ व्यवसायमा
यस्ता यस्ता राम्रा कम्पनीहरू पनि छन् जसले हामीलाई स्वास्थ्य रहनमा मद्दत गर्छ, हाम्रो स्वास्थ्यमा भविष्यमा आउन सक्ने खराबीहरूलाई प्रिभेन्सन गर्छ अथवा रोकथाम गर्छ। त्यही भएर धेरै मान्छेहरू डाइरेक्ट सेलिङमा यो कारणले डाइरेक्ट सेलिङ व्यवसाय सुरु गर्छन्, त्यो कारण हो स्वास्थ्य जीवनशैली। चौथो नम्बरको कारण हो टाइम फ्रिडम, समयको स्वतन्त्रता। हामी आफ्नो जिन्दगीमा हामीलाई धेरै चिजहरूले कुराहरूले एक दोस्रालाई अलग मान्न सकिन्छ। हुनसक्छ म भन्दा तपाईँ केही ट्यालेन्ट हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। हरेक व्यक्तिहरू दुनियाँमा फरक फरक नेचरका, फरक फरक एबिलिटिजका हुन्छन्, तर हामी सबैलाई इक्वल भनेको त्यो हो समय। न त हामीले समयलाई खरिद्न सक्छौँ, न त गुज्रिएर गएको बितेको समयलाई फेरि पाउन सक्छौँ। यो इन्डस्ट्रीमा, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामी समयको स्वतन्त्रता पाउन सकिन्छ, टाइम फ्रिडम पाउन सकिन्छ। उमेरको 50 वर्षसम्म अरू कुनै कम्पनीमा अरू व्यक्तिको लागि हामीले आफ्नो समय बेचिराखेका हुन्छौँ। धेरैजसा व्यक्तिहरू यो बिजनेसमा आउनुको मेन रिजन भनेको उहाँहरूको जुन बिजी व्यस्त लाइफबाट आफ्नो जिन्दगीमा केही पनि गर्न पाइराख्नु भएको हुन्न, किनकि उहाँको भ्यालिड क्वालिटी समय भनेको कहीँ न कहीँ जब गर्दै बितिराखेको हुन्छ। जब गर्नु मतलब आफ्नो क्वालिटी समय अरू कुनै कम्पनीमा अथवा अरू कसैलाई बेच्नु। यदि योबाट छुटकारा पाउन चाहने व्यक्तिहरूले यो इन्डस्ट्रीमा छोटो समयमा आफ्नो फाइनेन्सियल फ्रिडमको लेभल अचिभ गरेर आफ्नो समयलाई स्वतन्त्र रूपमा जहाँ मन लाग्यो, जसरी मन लाग्यो त्यसरी व्यतीत गर्न पाउनुहुन्छ। यो पनि एउटा प्राइमरी मोटिभेसन फ्याक्टर हो कि मान्छेहरू डाइरेक्ट सेलिङ व्यवसायमा इन्भल्भ हुन्छन्। अर्को 5औं नम्बरको छ आफ्नै व्यवसाय सुरु गर्नु। हेर्नुहोस् त, हामी सबै व्यक्तिको चाहना छ। म अहिले युएमा बस्छु र मैले धेरै मान्छेहरूलाई हरेक दिन एभ्री डे करिबन 5 देखि 10 जना व्यक्तिहरूसँग म कुराकानी गर्छु र उहाँहरूलाई मैले सोध्ने गर्छु कि तपाईँ नेपाल गएपछि के गर्नुहुन्छ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि केही न केही त व्यवसाय गरिन्छ नि, नेपालै गएर फेरि जब त गरिँदैन अथवा जागिर त गरिँदैन। भनेपछि सब कन्सियसली रूपमा हामी सबैको सोचाइ छ कि हामी नेपाल पुगेपछि केही न केही व्यवसाय त गर्छौँ अथवा हाम्रो भित्री मनमा अथवा हाम्रो सब कन्सियस माइन्डमा, भित्री माइन्डमा के छ भने हामीले आफ्नो जीवनको कुनै न कुनै अवस्थामा त व्यवसाय गर्नै पर्छ भनेर। तर त्यो त्यति आसान चाहिँ अवश्य पनि छैन। त्यही भएर हामी सबैले लाग्छ कि हामी व्यवसाय गर्नै पर्छ भनेर। तर धेरै कम व्यक्तिहरूलाई थाहा छ कि डाइरेक्ट सेलिङ व्यवसाय सुरु गरेर उहाँले आफ्नै बिजनेस सुरु गर्न सक्नुहुन्छ। किनकि डाइरेक्ट सेलिङ व्यवसाय सुरु गर्दाखेरि एक किसिमले हामी यो कुनै पनि व्यवसायमा इन्भल्भ भइसकेपछि यदि सही कम्पनी छ भने हामी त्यो कम्पनीको एक किसिमले सेयर होल्डर जस्तै पनि हो। त्यो बिजनेस आफ्नै बिजनेस हो र हामीले त्यहाँबाट धेरै यस्ता खालका लेसन, ज्ञान गुणका कुराहरू हामीमा एजुकेसन स्किलको पनि डेभलप हुन्छ, जसले गर्दा हामीलाई नेपालमा गएर सुरु गर्नुपर्ने व्यवसाय यदि यहीँबाट सुरु गरियो भने हामीले नेपाल जाँदा खाली हात जानु पर्दैन। केही न केही यहाँबाट हामीले एज अ रेसिडुअल इन्कम लैजान सकिन्छ। त्यो कुरा थाहा पाइसकेपछि यो पनि एउटा मेन रिजन हो कि मान्छेहरूले डाइरेक्ट सेलिङ व्यवसाय सुरु गर्छन्। अर्को 6औं नम्बरको महत्त्वपूर्ण पोइन्ट छ अरूलाई मद्दत गर्नु, हेल्प्स अदर भनेर। विशेष गरी मैले देख्ने गर्छु कि हामी नेपालीहरूको क्वालिटी भनेको, हाम्रो आफ्नो भ्यालु भनेको हेल्प अदर। हामी धेरै जेन्युन छौँ, काइन्ड खालका छौँ। हामी कुनै पनि व्यक्तिलाई समस्या परेको हामी देख्न सक्दैनौँ। भनेपछि हामी बाई नेचर, प्राकृतिकबाट नै हामी हेल्पफुल नेचरका छौँ। हामी अरूलाई मद्दत गर्न चाहन्छौँ। यो सबैमा लागू नहोला, तर धेरै जसा नेपालीहरू अरूलाई मद्दत गर्न चाहन्छन्। त्यसैले पनि हामी देख्न सकिन्छ कि युएमा धेरै नेपाली सङ्घ संस्थाहरू, धेरै समाज सेवा गर्न खोलिएका त्यस्ता संस्थाहरू हामीले यहाँ देख्न सकिन्छ। ती संस्थाहरूको मेन काम भनेको समस्या परेका व्यक्तिहरूलाई सहयोग गर्नु,
त्यस्तै गरी हामी यो डाइरेक्ट सेलिङबाट पनि हामी मान्छेहरूलाई हेल्प गरिराखेका छौँ, मद्दत गरिराखेका हुन्छौँ कि हामीसँग क्वालिटीयुक्त हेल्थवर्धक प्रडक्ट छ जसको कारणले कुनै पनि समस्यामा परेको मान्छेलाई मद्दत हुन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण, हामी यहाँ मान्छेहरूलाई एक्स्ट्रा पैसा कमाउन, फाइनेन्सियल फ्रिडम हुन, मान्छेहरूको आफ्नो सपना पुरा गर्नको लागि एउटा जुन लर्निङ प्याकेज छ हामी यहाँ मान्छेहरूलाई त्यो सिकाउने गर्छौँ, एजुकेसन दिने गर्छौँ। किनकि एजुकेसन भनेको सबैभन्दा ठुलो चिज हो जुन हामी मान्छेलाई दिन सक्छौँ। कुनै व्यक्तिको भनाइ थियो कि इफ यु गिभ अ म्यान अ फिस यु विल सर्भाइभ हिज डे, बट इफ यु टिच हिम हाउ टु फिस यु विल सर्भाइभ हिज लाइफ। यदि हामीले कुनै पनि व्यक्तिलाई माछा दियौँ भने सायद ऊ एक छाक टार्न सक्छ, तर माछा मार्न सिकाइयो भने उसले आफ्नो जिन्दगी बिताउन सक्छ। यो बिजनेसमा हामी मान्छेलाई माछा मार्न सिकाउँछौँ अथवा हामी मान्छेलाई उसको जिन्दगी सफल बनाउन सिकाउँछौँ। यो भनेको महत्त्वपूर्ण विषय हो र हामी यो ठाउँमा बसेर फ्रीली यदि हामीले साथीभाइलाई यो कुरा सिकाउन सक्यो भने योभन्दा ठुलो सोसियल सर्भिस अथवा योभन्दा ठुलो अरूलाई मद्दत गर्ने अपर्च्युनिटी सायद हामीसँग अरू छैन होला। त्यो भएर पनि हेल्पफुल नेचर भएका व्यक्तिहरू, अरूलाई मद्दत गर्न चाहने व्यक्तिहरू यो व्यवसायमा इन्भल्भ भएका छन्। र अर्को 7औं नम्बरको रिजन छ व्यक्तित्व विकास, अ पर्सनल डेभलपमेन्ट। धेरै व्यक्तिहरूले बुझेका छन् कि व्यक्तित्व विकास बिना अथवा आफ्नो पर्सनल डेभलपमेन्ट बिना हाम्रो इन्कमको लेभल बढ्न सक्दैन अथवा हाम्रो स्यालेरी भनौँ अथवा हाम्रो प्रफिट बढ्न सक्दैन। र हामीसँग व्यक्तित्व विकास गर्ने के प्लेटफर्महरू छन् त हाम्रो वरिपरि, हाम्रो अराउन्डमा के छन् त? यदि त्यस्ता छैन भने यो व्यवसाय यस्तो व्यवसाय हो जसले तपाईँको कम्प्लिट व्यक्तित्व विकासमा काम गर्छ। यहाँ दिइने जुन एजुकेसन सिस्टम, यहाँ सिकाइने जुन स्किल, जुन सिप, जसको कारणले गर्दा हामी आफ्नो जिन्दगीलाई बेहतर उत्तम बनाउन सक्छौँ र हामी आफ्नो जिन्दगीमा देखेका सपनाहरूलाई पुरा गर्न सक्छौँ। यो पनि मेन प्राइमरी मोटिभेसन फ्याक्टर हो कि व्यक्तिहरू डाइरेक्ट सेलिङ व्यवसाय सुरु गर्छन्। र 8औं नम्बरको कारण हो गेट अर्ली रिटायरमेन्ट, चाँडै नै अवकाश लिनु। भन्ने गरिन्छ यो व्यवसायमा हामी यति वेल्थ कमाउन सकिन्छ, यति वेल्थ कमाउन सकिन्छ कि 30 इयर्स अफ जब इक्वल टु 5 इयर्स अफ डाइरेक्ट सेलिङ बिजनेस। 30 वर्षमा हामी जति पैसा सायद हामी आफ्नो जबमा कमाउन सकिन्छ त्यति नै पैसा हामी यहाँ 5 वर्षभित्रै कमाउन सकिन्छ। र त्यो भएर पनि यो व्यवसायलाई अर्ली रिटायरमेन्ट बिजनेस पनि भन्ने गरिन्छ। हरेक व्यक्ति रिटायरमेन्ट हुन चाहन्छ, तर दुर्भाग्यवश धेरै व्यक्तिहरू जिन्दगीभरि रिटायरमेन्ट हुन सक्नुहुन्न। रिटायरमेन्टको मैले भन्न खोजेको यहाँ के भने जागिर छोड्दैमा रिटायरमेन्ट भइने होइन। रिटायरमेन्ट भनेको त्यो अवस्था हो जहाँबाट अब हामीले पैसाको लागि काम गर्न नपरोस्। मानौ तपाईँ कहीँ जब गर्नुभयो 20 वर्ष, त्यहाँबाट तपाईँले अवकाश लिनुभयो भने फेरि हामीले केही न केही गरिराखेका हुन्छौँ कि आफ्नो जीविकोपार्जनको लागि, जिन्दगी गुजार्नको लागि। त्यो गर्नु भनेको रिटायरमेन्ट हुनु होइन। एक्चुअली रिटायरमेन्ट हुनु भनेको त्यो अवस्थाबाट हामी पैसाको लागि काम गर्न नपरोस् अथवा आफ्नो जीवन गुजारा गर्नको लागि फेरि पैसा कमाउने अवस्थामा आउन नपरोस्, त्यो अवस्था हो। त्यो भएर धेरै जस्ता व्यक्तिहरू यो दुनियाँमा आज रिटायरमेन्ट हुनै पाउनुहुन्न, रिटायरमेन्ट हुनै पाउँदैनन्। यदि यो अवस्था सत्य हो भने डाइरेक्ट सेलिङ यस्तो व्यवसाय हो जहाँ हामीलाई यङ अवस्थामा रिटायरमेन्ट हुने अवसर दिन्छ। त्यो भएर यो पनि महत्त्वपूर्ण रिजन हो कि व्यक्तिहरूले यो व्यवसाय सुरु गर्ने गर्छन्। अर्को 9 नम्बरको रिजन छ लिभ अ लेगेसी। हामीले आफ्नो विरासत छोड्ने भनिन्छ नि, आफू मरेर गइसके पनि हाम्रो आफ्नो कर्तव्य कामको जुन परिणाम हो, जुन हामीले गरेको कर्मको जुन फल हो, त्यो फल हाम्रो पुस्ताले पाउन् भनेर हामीलाई अचम्म लाग्छ कि यदि कसैले सोध्यो भने तपाईँको बाबाको नाम के हो, बाबाको नाम के हो, हामीलाई आफ्नो पुस्ताको 2-3 पुस्ताभन्दा माथिको हामीलाई नामै याद हुँदैन।
किन यस्तो भयो भन्दा हाम्रो 2-3 पुस्ता अगाडिका हाम्रा जुन पुस्ताहरूले केही पनि लेगेसी छोडेर जानु भएन। त्यही भएर यो लेगेसी छोड्नु भनेको यति महत्त्वपूर्ण कुरा हो कि हामी पोसिबल छैन हाम्रो अवकाशपछि। अब हाम्रो 2-3 पुस्तापछि हाम्रो नामै मान्छेहरूले हाम्रो पुस्ताले याद गर्दैनन्, किनकि हामीले केही पनि महत्त्वपूर्ण वस्तु छोडेर गएका छैनौँ हाम्रो पुस्ताको लागि। त्यही भएर यो व्यवसाय सही व्यवसाय हो कि आफ्नो लेगेसी छोड्नको लागि, केही न केही विरासत छोड्नको लागि यो भनेको सही व्यवसाय हो। यो कुरा बुझिसकेपछि धेरै जस्ता व्यक्तिहरू यो व्यवसाय सुरु गर्ने गरेका छन्। र अर्को अन्तिम 10औं नम्बरको रिजन हो, अन्तिम त नभनौँ, योभन्दा अरू धेरै कारण पनि हुन सक्छन्, तर मैले विशेष गरी आज 10वटा मात्र रिजन भन्ने भएकोले मैले यसलाई अन्तिम भनेर भन्ने गरेको छु। गेट अ रेकग्नाइजेसन, अ भ्यालु आइडेन्टिफिकेसन। हामीले आफ्नो मान सम्मान र पहिचान कमाउनको लागि, पाउनको लागि, किनकि हरेक व्यक्तिहरूको भित्री मनमा छ, दिलमा छ कि उहाँहरू मान सम्मान पाउन चाहनुहुन्छ, आफ्नो पहिचान बनाउन चाहनुहुन्छ। तर खै ठाउँ कहाँ छ त्यो अवसर? कुन प्लेटफर्मले हामीलाई आफ्नो मान सम्मान र हाम्रो पहिचान बनाउनको लागि दिएको छ? हामी चारतिर हेरौँ, छैन। के हामीले गर्दै आएको जबमा त्यो पोसिबल छ? छैन। के हामीले गर्दै आएको अरू एक्टिभिटीमा त्यो पोसिबल छ? छैन। हामी सोसियल मिडियामा भाइरल हुनु भनेको मान सम्मान र पहिचान होइन। हाम्रो आफ्नो कामले, हाम्रो आफ्नो कर्तव्यले कतिजना व्यक्तिहरूलाई मद्दत मिलेको छ त? हामीले आफूले डेली गर्दै आएको एक्टिभिटीले कतिजना व्यक्तिहरूको जीवनमा परिवर्तन भएको छ त? पोजिटिभ सकारात्मक प्रभाव परेको छ त? त्यो महत्त्वपूर्ण कुरा हो। त्यो भनेको रियलमा मान सम्मान अथवा पहिचान हो। र यो व्यवसायमा हामी आफूले मान सम्मान पाउन सकिन्छ र अरूलाई पनि मान सम्मान दिन सकिन्छ र हाम्रो पहिचान समाजको लागि, एउटा देशको लागि हामी आफूलाई आफ्नो पहिचान छोडेर जान सकिन्छ। धेरै व्यक्तिहरूलाई हामी सकारात्मक प्रभाव पार्न सकिन्छ र उहाँहरूको जिन्दगीमा निम्न लागेको बत्तीलाई बलाउन सकिन्छ। यो महत्त्वपूर्ण रिजन हो कि मान्छेहरूले यी थाहा पाइसकेपछि डाइरेक्ट सेलिङ बिजनेसमा आफूलाई इन्भल्भ गरिएको पाइएको छ। यो विशेष गरी 10वटा जुन रिजन मैले बताएँ, यो भनेको बाई रिसर्चबाट पत्ता लागेका रिजन हुन्। अब तपाईँको प्राइमरी मोटिभेसन के हो डाइरेक्ट सेलिङ व्यवसाय सुरु गर्नुको? अथवा तपाईँ डाइरेक्ट सेलिङ व्यवसायमा आउने मनसायमा हुनुहुन्छ भने आइडेन्टिफाई योर प्राइमरी मोटिभेसन फ्याक्टर, अथवा तपाईँ यो बिजनेसमा आउनुको कारण पत्ता लगाउनुहोस् र यो बिजनेसमा सफल बन्नुहोस्। यदि तपाईँ यो बिजनेसमा आउन चाहनुहुन्न भने तपाईँसँग यी सबै जुन रिजनहरू, यी सबै तपाईँको निड अथवा वान्टहरू पुरा हुने कहीँ ठाउँ छ? के तपाईँले जे गर्दै हुनुहुन्थ्यो हिजोबाट त्यही अझै कन्टिन्यू गर्दै जानुभयो भने के तपाईँको जिन्दगीमा यी चाहनाहरू अथवा यी समस्याहरू, तपाईँको समस्या जे पनि हुनसक्छ, यी चाहनाहरू पुरा हुने अवस्था छ? के तपाईँले हिजो जे गर्दै आउनुभयो त्यही कन्टिन्यू गर्दै जानुभयो भने तपाईँले के यी वस्तुहरू आफ्नो जिन्दगीमा प्राप्त गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने किप कन्टिन्यू, तपाईँले जे गर्दै हुनुहुन्छ त्यसलाई नै कन्टिन्यू गर्दै जानुहोस्। यदि सक्नुहुन्न भने दिस इज द राइट टाइम टु स्टार्ट अ डाइरेक्ट सेलिङ बिजनेस, टु स्टार्ट अ नेटवर्क मार्केटिङ बिजनेस। कि यो सही समय हो तपाईँ आफ्नो नेटवर्कलाई फैलाउने। कति सधैँ हामी अरूको नेटवर्कभित्र बस्ने, अब राइट समय आएको छ कि आफ्नो नेटवर्कलाई फैलाउने र आफ्नो नेटवर्कलाई बलियो बनाउने। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि सब्सक्राइब गर्नु भएन भने महत्त्वपूर्ण विषयवस्तु छुट्न सक्छ भन्दै आजको सेसनबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। थ्याङ्क यू एन्ड नमस्कार।